हेलो स्टुडेन्ट्स, वेलकम ब्याक टु द च्यानल। आज चाहिँ के छ भन्दाखेरि हामी लेक्चर नम्बर 15 गर्दैछौँ, क्वेसन नम्बर 13 हाम्रो यो क्लास 12 म्याथको भेक्टरको। यहाँ के भनेको छ भन्दाखेरि, सो द्याट अ प्यारालोग्राम हुज डायगनल्स आर इक्वल इज अ रेक्टेङ्गल। होइन त, एउटा कुनै पनि प्यारालोग्राम छ अरे, र प्यारालोग्राम चाहिँ के छ अरे भन्दाखेरि, प्यारालोग्राम हो मान्यो एबी सिडी। यो प्यारालोग्रामको डायगनल जस्तो एसी र हाम्रो जुन बिडी छ, यो चाहिँ के छ अरे, इक्वल छ अरे। है त, हामीलाई एउटा प्यारालोग्राम दिएको छ जसको डायगनल्स आर इक्वल, गिवन एसी इज इक्वल टु बिडी, डायगनल्स आर इक्वल, हाम्रो डायगनल्स के छ, बराबरी छ अरे। भने हुज डायगनल्स आर इक्वल इज अ रेक्टेङ्गल, यदि यसको डायगनल्स इक्वल छ भने यो चाहिँ एउटा रेक्टेङ्गल हो है भनेर देखाऊ भनेको छ। है त, अब हामीलाई एउटा कुरा थाहा हुनुपर्छ, रेक्टेङ्गलको के चिज हुनुपर्छ भन्दाखेरि, यो डायगनल्स त इक्वल हुनैपर्छ। अब प्यारालोग्राम भन्ने बित्तिकै हाम्रो अपोजिट साइड्स अफ प्यारालल अथवा हाम्रो अपोजिट साइड्स के हुन्छ, इक्वल पनि हुन्छ। एबी इज इक्वल टु बिसी पनि हुन्छ र हाम्रो एडी इज इक्वल टु के हुन्छ, बिसी पनि हुन्छ। अपोजिट साइड्स आर इक्वल हुन्छ, अपोजिट साइड्स आर इक्वल, अपोजिट साइड्स आर इक्वल हुन्छ, किनकि यो प्यारालोग्राम होइन। ल, यो कुरो भयो। अनि अर्को भनेको, हाम्रो रेक्टेङ्गल हुनुको लागि चाहिँ अपोजिट साइड इक्वल, प्यारालल त्यो त हुनु पऱ्यो, अनि डायगनल पनि इक्वल हुनु पऱ्यो, र यो जुन एउटा जुन हाम्रो एउटा एङ्गल छ यो चाहिँ कति हुनु पऱ्यो, 90 डिग्री हुनु पऱ्यो। ल, अहिले वाट लेखिरहेको, 90 डिग्री चाहिँ हामीले देखायौँ भने के हुन्छ त, हाम्रो यो जुन प्यारालोग्राम छ यो चाहिँ के हुने रहेछ, रेक्टेङ्गल हुने रहेछ। अब हामीले मेन मुद्दा हामीले यहाँ प्रुभ गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि, यसलाई चाहिँ हामीले के देखाउनु पऱ्यो, यो एङ्गललाई चाहिँ कुनै पनि एउटा एङ्गललाई चाहिँ 90 डिग्री देखाउनु पऱ्यो। जस्तो यहाँ हेर्दाखेरि के हुनु पऱ्यो, 200 हामीले यहाँ लेखौँ, 200। अब वास्तवमा 200 इट इज अ रेक्टेङ्गल भनेको छ, हामीले रेक्टेङ्गल त देखाउनु पर्छ, ठिक छ, तर हामीले साथसाथ रेक्टेङ्गल देखाउनुको लागि के देखाउनु पऱ्यो, 200 इट इज अ रेक्टेङ्गल एङ्गल जुनै पनि है एउटा। मैले अब अहिले एडिसी लिएँ, एडिसी इज इक्वल टु 90 डिग्री हामीले देखाउनु पऱ्यो। अब त्यसको लागि हामीले के गर्न सक्छौँ, यदि यो 90 डिग्री हो भने त हाम्रो भेक्टरले के भन्छ, डिए डट डिसी चाहिँ कति हुनु पऱ्यो, 0 आउनु पऱ्यो। हेरौँ है त, डिए डट डिसी यही ठाउँबाट दुईतिर जानु पऱ्यो हाम्रो भेक्टर, डिए डट डिसी चाहिँ कति हुनु पऱ्यो, यहाँ 0 आउनु पऱ्यो। यदि त्यसो आयो भने हाम्रो के हुन्छ, यो 90 डिग्री हुन्छ। है त, अब नाउ हामीले गर्न सक्ने भनेको यहीँबाट गरौँ। नाउ एसी इज इक्वल टु बिडी, अब एसी भनेको के होला, एसी भनेको के भयो त, एडी प्लस, हाम्रो एसी भनेको भेक्टर एडी प्लस डिसी। त्यसै गरी बिडी भनेको, बिडी भनेको बिसी प्लस सिडी, होइन, बिडी भनेको के छ, बिसी प्लस सिडी भेक्टर आयो। अब हामीलाई के देखाउनु पर्नेछ, डिए डट डिसी इज इक्वल टु 0, होइन, यो अहिले मिलाउला, त्यस्तो केही फरक पर्दैन, होइन भने डिए नै बनाइदिउँ न त। ल, यसलाई हामीले डिए बनायौँ भने के हुन्छ, डिए बनायौँ भने यहाँ माइनस थपिन्छ, सजिलोको लागि बनाइदिइराखेको है त, डिए भनेको यसलाई उल्टाउने बित्तिकै यहाँ माइनस थपिन्छ, प्लस डिसी त हाम्रो छँदैछ, बराबर यो बिसी भनेको के हो, बिसी भनेको एडी हो, होइन, बिसी भनेको एडी हो, प्लस सिडी भनेको त सिडी नै छँदैछ। अब हामीले हेर्ने भने डिसी माइनस डिए आयो, अब यसलाई पनि डिसी बनाइदिउँ, यता हाम्रो हेरौँ त डिए छ भने चाहिँ यसलाई पनि डिए नै बनाइदिउँ है त, भने यसलाई डिए बनाउँदा के हुन्छ, डिए बनाउँदा यहाँ माइनस हुन्छ, यसलाई पनि डिसी बनाउँदा के हो, माइनस हो, होइन, केही गरेको छैन हेरौँ है त, यो डिसीलाई मैले अगाडि लेखेँ, डिएलाई यहाँ लेखेँ, अनि यसलाई डिए बनाउनको लागि यहाँ माइनस थप्दिएँ, माइनस थप्दिने बित्तिकै डिए हुन्छ, त्यस्तै यसलाई पनि यता उल्टाउँदा माइनस आउँछ भनेर बुझौँ न, माइनस डिसी भयो नि त। अब हामी के गरौँ भन्दा, स्क्वायरिङ बोथ साइड गरिदिउँ, स्क्वायरिङ बोथ साइड। अब हामीले स्क्वायरिङ बोथ साइड गर्दा के देख्न सकिन्छ भन्दा, बिसी माइनस डिएको होल स्क्वायर बराबर, यो माइनस कमन तान्यौँ भने माइनस डिए प्लस डिसी भेक्टरको के भयो, होल स्क्वायर, होइन त, अब प्लस भइदियो। अब यो गर्दाखेरि के भयो, डिसी स्क्वायर माइनस 2 डिसी डट डिए, यो भेक्टरको त खोल्न आउँछ होला नि त। अब यहाँ सुरुमा चाहिँ यो स्क्वायर हुन्छ, अरू चाहिँ डिए डिसीको भेक्टर चाहिँ जस्ताको त्यसरी हुन्छ, प्लस यो के भयो हाम्रो डिए स्क्वायर, यो माइनसलाई स्क्वायरले प्लस बनाइदिन्छ, यसलाई पनि स्क्वायर गर्दा के भयो, डिए स्क्वायर प्लस 2
डीए डॉट डीसी प्लस डीसी को स्क्वायर। अब एकदम इजी छ है, यस्तो गाह्रो केही छैन, सकिगयो यो डीसी स्क्वायर काट्यो, डीए स्क्वायर काट्यो। अब यसलाई पनि उतै लगिदिउँ, यहाँ माइनस छैन, यसलाई प्लस बनाउनको लागि। अब यो उता जाँदा जोडिराखेको भयो, फोर डिसी डट डिए भयो होइन, किनकि माइनस छ उता जाँदा पोजिटिभ हुन्छ, यहाँ टू छँदैछ, टू टू कति भयो, फोर भयो। अब यो फोर त जिरो भइहाल्छ, भनेपछि डिसी डट डिए कति आयो त, जिरो आयो होइन त, हामीलाई त्यही देखाउनु पर्ने होइन, डिसी डट डिए डिए कति देखाउनु पर्यो, जिरो देखाउनु पर्यो, अथवा डिए डट डिसी भने पनि भयो, डिसी डट डिए भने पनि भयो, त्यस्तो फरक पर्दैन, डट पढ भयो नि त। देयरफोर डिए डट डिसी भनेको हाम्रो कति आयो, जिरो आयो। अब हामीले लास्टमा कन्क्लुजन लेखिन सक्छौँ, सिन्स डिए डट डिसी इक्वल जिरो, सो एङ्गल एडिसी इज इक्वल टु, एडिसी इज इक्वल टु 90 डिग्री होइन। सो अब यो सबै अपोजिट साइड पनि इक्वल छ होइन, प्यारालल पनि छ, यो प्यारालल हुन्छ, प्यारालल पनि छ, डायगनल्स पनि इक्वल छ भने के हुन्छ त, सो हेन्स एउटा एङ्गल 90 डिग्री पनि छ, देखाइदिन्थे, हेन्स इट इज अ रेक्टेङ्गल भनेर लेख्दा भयो। हामीले देखाउनु पर्ने त्यो केही छैन झमेला, सबै कुरो दिएकै छ, डायगनल इक्वल भनेकै छ, अब अपोजिट साइड प्यारालो ग्रामको त प्यारालल भइहाल्छ, अब यहाँ जेनरल इक्वल पनि छ। हामीले मेन देखाउनु भनेको एउटा 90 डिग्री देखाउनु, बास डिए डट डिसी जिरो देखाइदिने, काम सकिएको हो, भनेपछि यो एङ्गल कति आयो, 90 डिग्री आयो। यस्तो गाह्रो छ त, छैन होला होइन। ल आजको लागि यति नै, अरू भिडियोहरू आउँदै जानेछ, थ्याङ्क यू, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, हस्त धन्यवाद।